ओके ल हाम्रो अब नेक्स्ट क्वेसन चाहिँ के छ त भन्दाखेरि 1/sin10 यो चाहिँ अलिकति फेमस क्वेसन है आइरहेको क्वेसनहरु छ हैन 1/sin10 डिग्री माइनस √3/cos10 डिग्री √3/cos10 डिग्री इक्वल टु 4 है त यो निकाल्नु पर्ने छ। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो सुरुमा पहिला यसलाई एलसीएम लिने अनि गर्दै जाने है त यो एकदमै आइरहेको क्वेसन हो। अनि यसको चाहिँ के छ त भन्दाखेरि गर्ने प्याटर्न एकदमै फिक्स छ हैन यसलाई के गर्ने भन्ने कुरा म भन्दै जान्छु। यो चाहिँ किन गरेको भन्दा पनि यस्तै गर्ने रहेछ है भनेर बुझ्ने खालको क्वेसनहरु है यिनीहरु चाहिँ ओके मिलाउनलाई गरे है त। अब तल एलसीएम लिँदाखेरि के गर्ने त भन्दाखेरि sin 10 डिग्री इन्टु cos 10 डिग्री है त cos 10 डिग्री भनेको एलसीएम आइहाल्यो। त्यसपछि हाम्रो के हुन्छ sin 10 र cos 10 नै आइरहेछ यहाँ sin 10 छ भनेपछि यहाँ sin 10 र sin 10 इक्वल छ अनि cos 10 छैन भनेपछि माथि cos 10 ले मल्टिप्लाई गर्ने भयो cos 10 डिग्री माइनस अब यहाँ cos 10 छ यहाँ नि cos 10 छ sin 10 छैन भनेपछि के गर्ने √3 इन्टु sin 10 डिग्री गर्ने है त भनेपछि एलसीएम मा मैले केही सिकाइराख्नु पर्ने त्यस्तो जरुरी जस्तो लागेन। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ cos 10 छ यहाँ √3 छ भनेपछि के गर्नु पर्यो अब यहाँ थप्नु पर्यो 2 इन्टु 1/2 यसरी थप्न पाइयो नि हैन यो भनेको चाहिँ के भयो त यो 2 र यो 2 क्यान्सल आउट भयो लास्टमा 1 नै भइहाल्यो। अब किन थपेको चाहिँ म अहिले भन्दै जान्छु हैन पुरै गरिसकेपछि भइहाल्छ। यतापटि छ cos 10 डिग्री माइनस यता √3 sin 10 डिग्री छ अनि तलतिरपटि हाम्रो के छ त भन्दाखेरि बाइ sin 10 डिग्री इन्टु cos 10 डिग्री छ है त ओके ल। अब यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो 2 लाई यही राख्ने अनि 1/2 लाई भित्र पठाइदिने है त भनेको मतलब 2 इन्टु अब यो 1/2 भित्र गयो भने के हुन्छ 1/2 cos 10 डिग्री माइनस √3/2 sin 10 डिग्री हुन्छ किनभने इच टर्मलाई चाहिँ यसले मल्टिप्लाई गर्छ भनेपछि के हुने रहेछ 1/2 cos 10 डिग्री माइनस यो √3/2 sin 10 डिग्री हुने रहेछ है त के हुने रहेछ 1/2 cos 10 डिग्री माइनस √3/2 sin 10 डिग्री हुने रहेछ होल डिवाइडेड बाइ के हुने रहेछ त यो भनेको चाहिँ के छ 10 10 छ नि त एउटै एंगल छ भने मतलब के हो sin a cos a जस्तो देखिन्छ तर 2 sin a इन्टु cos a भयो भने हामीलाई sin 2a गर्न सजिलो हुने रहेछ मतलब के हुने रहेछ त यहाँनेरि यानी 1/2 थप्ने इन्टु 2 गर्ने हो भने के हुन्छ sin 10 डिग्री इन्टु cos 10 डिग्री है त यहाँको 1/2 किन थपेको 1/2 इन्टु 2 गर्न मिल्ने रहेछ अनि यो र यो काटिने रहेछ आखिर एउटै कुरा भइहाल्यो। अनि थपेको कुरा चाहिँ के हुन्छ भने यतिकै थप्न पाइदैन है यतिकै यहाँ 2 चाहिने रहेछ भनेर ड्याङ्गै 2 थप्न पाइदैन त्यो 2 लाई क्यान्सल पनि गर्नु पर्यो मतलब थपेको कुरालाई लास्टमा जस्ताको त्यस्तै बनाउनु पर्यो के त्यसलाई काटकुट गर्दाखेरि चाहिँ माथिको जस्तै हुनु पर्यो भन्न खोजिरहेछ। त्यसपछि के हुने रहेछ त 1/2 इन्टु 2 sin 10 इन्टु cos 10 भनेको चाहिँ 2 sin a इन्टु cos a जस्तो देखिने रहेछ है। अब यसलाई के गर्ने त सुरुमा चाहिँ यो 2 त बाहिर छँदैछ इन्टु के गर्ने यो 1/2 भनेको चाहिँ के हो त sin 30 हो नि त हैन भनेपछि यो 1/2 लाई के गर्ने sin 30 गर्ने है त्यसपछि cos 10 डिग्री छँदैछ माइनस अब के गर्ने यसलाई sin 1/2 लाई sin गरेको छ भने √3/2 लाई cos मा चेन्ज गर्ने मतलब √3/2 भनेको चाहिँ के हुन्छ cos 30 हुन्छ भनेपछि cos 30 डिग्री इन्टु sin 10 डिग्री है यसको होल डिवाइडेड बाइ कति हुने रहेछ त 1/2 इन्टु 2 sin a cos a भनेको चाहिँ के हुन्छ sin 2 इन्टु a भनेको 10 डिग्री है त यसरी चाहिँ हाम्रो हुने रहेछ। अब ओके अब यो क्वेसनलाई टक्कै यतातिर जाउँ। अब यसमा के छ त भन्दाखेरि यो 1/2 चाहिँ माथि आएर 2 सँग मल्टिप्लाई हुन्छ मतलब के हुने रहेछ त 2 इन्टु 2 माथि हुने रहेछ अनि यहाँनिर के भयो sin 30 डिग्रीलाई a र हाम्रो 10 डिग्रीलाई b मान्ने हो भने के छ sin a cos b माइनस cos a sin b जस्तो देखियो नि त हैन के गर्ने 30 डिग्रीलाई a 10 डिग्रीलाई b मान्ने हो भने sin a cos b माइनस cos a sin b जस्तो देखियो भनेपछि sin a cos b माइनस cos a sin b भनेको चाहिँ sin a minus b भनेपछि के भयो त भन्दाखेरि sin a भनेको 30 डिग्री माइनस b भनेको चाहिँ हाम्रो 10 डिग्री हुन्छ भाइ के हुने रहेछ त sin a minus b भनेको त्यो हुने रहेछ। त्यसपछि sin 2 इन्टु 10 डिग्री भनेको चाहिँ sin 20 डिग्री है त भनेपछि के भयो त यहाँनिर sin 20 डिग्री भयो है। अब माथि 2 मल्टिप्लाई 2 भनेको 4 इन्टु sin के भयो त भन्दाखेरि 30 माइनस 10 भनेको 20 डिग्री बाइ sin 20 डिग्री अनि यो र यो क्यान्सल आउट भइहाल्यो अनि 4 चाहिँ हाम्रो के हो एन्सर आयो है त। अब हामीले यहाँनिर के गरेको त भन्दाखेरि 1/2 भित्र किन छिराको त भन्दाखेरि यहाँनिर के हुन्छ cos को ठाउँमा sin ल्यायो अनि sin को ठाउँमा cos ल्यायो भने त cos sin a cos b प्लस cos a sin b भयो भने त के हुन्छ फर्मुला लान सकिने रहेछ हो। त्यो कारणले चाहिँ हामीलाई यहाँनिर 1/2 भित्र राख्यो भने के हुन्छ 1/2 भनेको चाहिँ के हुने रहेछ
साइन 30 गर्न पाइने रहेछ भनेपछि साइन 30 cos 10 गर्न पाइने रहेछ भनेपछि 1/2 भित्र छिराउनको लागि सुरुमा 2 ले मल्टिप्लाई पनि गर्नु पर्यो 2 * 1/2 भनेपछि यो 2 र 2 क्यान्सल आउट भयो लास्टमा 1 भनेको त एउटै कुरा हो हैन त्यसपछि 1/2 लाई भित्र छिराउनको लागि 2 पनि चाहियो भनेपछि यो 2 बाहिर राख्ने 1/2 लाई भित्र छिराउने अब यो 1/2 भनेको चाहिँ के रहेछ त sin 30 रहेछ है त cos भएको ठाउँमा sin लेख्ने sin भएको ठाउँमा cos लेख्ने त्यस्तो भइसकेपछि sin को फर्मुला युज गर्न सजिलो हुने रहेछ है अनि यसरी फर्मुला युज गर्दै गर्दै गइसकेपछि हाम्रो के हुने रहेछ त लास्टमा चाहिँ 4 एन्सर आउने रहेछ है त ओके अब हाम्रो एउटा नेक्स्ट क्वेशन छ है नेक्स्ट क्वेशन के छ त भन्दाखेरि ओके नेक्स्ट क्वेशन के छ sin को पावर 6 थीटा प्लस cos को पावर 6 थीटा रहेछ है त के रहेछ sin को पावर 6 थीटा प्लस cos को पावरमा 6 थीटा भनेको चाहिँ के रहेछ त भन्दाखेरि 1/4 अनि 1 + 3 cos स्क्वायर 2 थीटा 1 + 3 cos स्क्वायर 2 थीटा है त यसको चाहिँ यो रहेछ अब के गर्नु पर्यो सुरुमा हामीले एलएचएस लिनु पर्यो है एलएचएस बाट काम सुरु गर्दै जाने हैन एलएचएस लाई गर्दै जाने लास्टमा आइहाल्छ अब एलएचएस भनेको के छ sin को पावर 6 थीटा प्लस cos को पावर 6 थीटा अब यस्तो क्वेशन हामीले प्रिभियस वेमै गरिसकेका छौं अब के हुन्छ त स्क्वायर को क्यूब गर्न सक्यो नि त हैन अब sin स्क्वायर थीटा को होल क्यूब गरौँ sin स्क्वायर थीटा को होल क्यूब गरौँ प्लस cos स्क्वायर थीटा को हाम्रो के गरौँ होल क्यूब गरौँ के हुन्छ त यो भनेको 6 हो 3 2 जा 6 भइहाल्यो यो पनि 3 2 जा 6 भयो अब भित्रको a बाहिरको यसलाई भित्रको a र यसलाई b मान्ने हो भने के हुन्छ a क्यूब प्लस b क्यूब को रुपमा गयो a क्यूब प्लस b क्यूब भनेको चाहिँ के हुन्छ त हाम्रो a प्लस b a क्यूब प्लस b क्यूब को फर्मुला के हुन्छ a प्लस b इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर है त a क्यूब प्लस b क्यूब को फर्मुला हुने रहेछ a प्लस b इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर अब के छ यहाँनेरि a क्यूब प्लस b क्यूब जस्तो छ अब a क्यूब भनेको के हो अब a क्यूब प्लस b क्यूब भनेको a प्लस b हो अनि a भनेको चाहिँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा मतलब a प्लस b हैन इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर भनेपछि a स्क्वायर भनेको sin स्क्वायर थीटा को होल स्क्वायर हैन किनभने a भनेको त sin स्क्वायर थीटा छ नि त sin स्क्वायर थीटा भनेको a मात्रै हो अनि a स्क्वायर भनेको sin स्क्वायर थीटा को फेरि स्क्वायर गर्नु पर्यो है त्यसपछि माइनस ab भनेको के हो sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा हैन त a भनेको sin स्क्वायर थीटा छ b भनेको cos स्क्वायर थीटा छ त्यसपछि प्लस फेरि के गर्नु भयो b स्क्वायर भनेको cos स्क्वायर थीटा को स्क्वायर है यति हुने भयो अब के गर्ने पर्यो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 है त यो भनेको चाहिँ के हुन्छ 1 ठीक छ त्यसपछि sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा को होल स्क्वायर हुने रहेछ भनेपछि के रहेछ त हाम्रो यो sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा को होल स्क्वायर भनेको a स्क्वायर प्लस b स्क्वायर जस्तो देखियो भनेपछि यसलाई एकै ठाउँमा लेखौं sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा को के छ होल स्क्वायर छ हैन त sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा को होल स्क्वायर छ त्यसपछि माइनस sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा यहाँनेरि छँदैछ है त ओके यस्तो छँदैछ अब के गर्ने ओके अब हाम्रो के गर्नु पर्यो त भन्दाखेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको a स्क्वायर प्लस b स्क्वायर जस्तो देखियो नि त हैन a स्क्वायर प्लस b स्क्वायर भनेको चाहिँ के हो त भन्दाखेरि a लाई a मान्ने यसलाई b मान्ने भने a स्क्वायर प्लस b स्क्वायर भयो a स्क्वायर प्लस b स्क्वायर भनेको a स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर माइनस 2a भनेको sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा 2ab त्यसपछि माइनस के छ sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा है यस्तो छ अब यो भनेको के हो त भन्दाखेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको त 1 हो नि त हैन 1 माइनस 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा cos स्क्वायर थीटा भनेको के हुन्छ दुईटामा एउटा जोड्दाखेरि के हुन्छ तीनटा बन्छ 3 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा बन्ने भयो है त यसरी बन्ने भयो अब के गर्ने त भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ sin थीटा cos थीटा छ मतलब के हुन्छ sin 2 थीटा भनेको त 2 sin थीटा इन्टु cos थीटा हुने रहेछ भनेपछि यो sin थीटा इन्टु cos थीटा को होल स्क्वायर गर्न सक्यो भने त के हुन्छ त्यो फर्मुलामा लान सकिने रहेछ मतलब के हुन्छ 1 - 3 इन्टु 2 sin थीटा इन्टु cos थीटा गरौँ है त cos थीटा गरौँ अनि यसको होल स्क्वायर गरौँ है त यहाँ हेरौँ त sin थीटा इन्टु cos थीटा भनेको चाहिँ इच एन्ड इन्डिभिजुअल टर्मको स्क्वायर हुने रहेछ मतलब के हुने रहेछ त यो स्क्वायर चाहिँ के हुन्छ sin स्क्वायर थीटा यहाँनेरि आउने रहेछ
अनि यो स्क्वायर फेरि यो कसमा पनि आउने रहेछ भनेपछि साइन स्क्वायर थीटा र कस स्क्वायर थीटा त यहाँनिर भइहाल्यो। अनि जुन हाम्रो यो 3 छ 3 बाहिर लेखिहाल्यो। अब एक्स्ट्रा आएको भनेको चाहिँ यहाँ 2 साइन थीटा इन्टु कस थीटा आइदियो होइन। अब 2 मात्रै आएन त 2 त यो स्क्वायर पनि जान्छ यहाँनिर होइन, यो स्क्वायर त 2 मा पनि जान्छ भनेपछि 4 आइदियो नि त। नर्मली हेर्ने भने त यो 2 त 4 रहेछ भनेपछि यो 4 लाई काट्नको लागि बाई 4 गरिदिने है, यसरी डिभाइडेड बाई 4 गरिदिने अनि हाम्रो यो 2 र 2 क्यान्सल आउट हुन्छ, आखिरमा कुरो एउटै हुन्छ। ओके ल अब यसलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ हाम्रो के बन्ने रहेछ त भन्दाखेरि 1 माइनस 3/4 बाहिर निस्किने भयो है त। के हुने भयो 1 माइनस 3/4 यसरी बाहिर निस्किने भयो। अनि भित्रको 2 साइन थीटा इन्टु कस थीटा भनेको साइन 2 थीटा हो। अनि त्यसको होल स्क्वायर भनेपछि साइन स्क्वायर 2 थीटा हुने भयो। मतलब के हुने रहेछ साइन स्क्वायर 2 थीटा हुने रहेछ है त। अब यो साइन स्क्वायर 2 थीटा हुने रहेछ। अब हामीलाई चाहियो कस स्क्वायर 2 थीटा। अब के गर्ने त भन्दाखेरि 1 माइनस 3/4 यतिकै राख्ने इन्टु साइन स्क्वायर थीटा भनेको त 1 माइनस कस स्क्वायर थीटा हो नि त होइन। अब त्यस्तै एङ्गल 2 थीटा छ भने त्यही 2 गर्ने। मतलब के हुने रहेछ त साइन स्क्वायर 2 थीटा भनेको 1 माइनस कस स्क्वायर 2 थीटा है त। यति हुने रहेछ। साइन स्क्वायर थीटा भनेको चाहिँ 1 माइनस कस स्क्वायर 2 थीटा हुने रहेछ। अब के गर्नु पऱ्यो 1 माइनस अब 3/4 ले भित्रपट्टि मल्टिप्लाई गरिदिनु पऱ्यो 3/4 अनि माइनस माइनस प्लस 3/4 कस स्क्वायर 2 थीटा है त। त्यो हुने रहेछ। ओके अब यसलाई हामीले सल्भ गर्ने हो भने 1 माइनस 3/4 भनेको चाहिँ के भयो त यो 4 यतापट्टि आउँछ 4 माइनस 3 प्लस 3 कस स्क्वायर 2 थीटा बाई 4 यस्तो हुने रहेछ होइन त। यो 4 एलसिएम लिने हो भने यहाँनिर 4 माइनस 3 प्लस 3 कस स्क्वायर 2 थीटा हुने रहेछ। अब के हुने रहेछ 1/4 यसरी अगाडि लेख्न मिल्ने रहेछ। 4 माइनस 1 भनेको चाहिँ 4 माइनस 3 भनेको 1 रहेछ। 1 प्लस 3 कस स्क्वायर 2 थीटा इक्वल टु आरएचएस होइन। हामीले यसरी चाहिँ लेख्न सकिने रहेछ है त। यसरी चाहिँ हाम्रो प्रुभ हुने रहेछ भनेर भन्न सकिन्छ। ओके अब त्यसपछि हाम्रो अर्को के छ त भन्दाखेरि अर्को क्वेसन छ कसेक 2 थीटा प्लस कट 4 थीटा। अब यो पनि एकदमै आएको क्वेसन फेमस क्वेसन हो है त। ल मोस्ट अफ द टाइम एससीमा आएको क्वेसन अथवा एससीको फेभरेट क्वेसन भनौँ यो पनि एउटा पर्छ वान अफ द फेभरेट क्वेसन। यो चाहिँ के छ त भन्दाखेरि प्रुभ गर्नुपर्ने छ। यसमा के छ कसेक 2 थीटा है त। कसेक 2 थीटा प्लस कट 4 थीटा। कट 4 थीटा यो भनेको चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने छ कट थीटा माइनस कसेक 4 थीटा है त। कट थीटा माइनस कसेक 4 थीटा यो हुन्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने छ प्रुभ गर्नुपर्ने छ। ल यसको लागि हामीले के गर्ने एलएचएस लिएर सुरु गर्ने। अब एलएचएस लिएर सुरु गर्दाखेरि हरेक कुरालाई साइन र कसमा लगायो भने सजिलो हुन्छ। मतलब के गर्ने कसेक 2 थीटा भनेको 1/sin 2 थीटा है त। कसेक 2 थीटा भनेको के रहेछ 1/sin 2 थीटा रहेछ। अनि कट 4 थीटा भनेको चाहिँ के हुन्छ cos 4 थीटा बाई के रहेछ sin 4 थीटा रहेछ है त। sin 4 थीटा रहेछ। अब यसलाई सल्भ गर्ने हो भने के हुन्छ 1/sin 2 थीटा त भइ नै हाल्यो। cos 4 थीटा बाई के हुने रहेछ sin 4 थीटा भनेको चाहिँ sin 2 इन्टु 2 थीटा हुने रहेछ। अनि 2 इन्टु 2 थीटा भनेको चाहिँ 2 sin 2 थीटा इन्टु cos 2 थीटा है त। भनेपछि के रहेछ त 2 sin 2 थीटा इन्टु cos 2 थीटा हुने रहेछ है त। ओके यो हुने रहेछ। अब के गर्ने एलसिएम लिने। एलसिएम भनेको कति आउने रहेछ 2 sin 2 थीटा इन्टु cos 2 थीटा यति एलसिएम आउने रहेछ हो। यति एलसिएम आइसकेपछि अब हाम्रो के हुन्छ यहाँ sin 2 थीटा छ यहाँनिर sin 2 थीटा भनेपछि 2 cos 2 थीटा छैन भनेपछि यहाँनिर 2 cos 2 थीटा हुने रहेछ। प्लस यहाँ 2 sin 2 थीटा इन्टु cos 2 थीटा छ यहाँनिर 2 sin 2 थीटा इन्टु cos 2 थीटा छ। मतलब यहाँनिर केहीले मल्टिप्लाई गर्नु पर्दैन cos 4 थीटाको cos 4 थीटा नै हुने भइहाल्यो है। अब के गर्नु पर्यो त हामीले यो cos 4 थीटालाई के गर्न सकिन्छ 2 cos स्क्वायर 2 थीटा माइनस 1 गर्न सकिन्छ नि होइन। के गर्ने त 2 cos 2 थीटा प्लस cos 4 थीटा भनेको चाहिँ cos 2 इन्टु 2 थीटा हुन्छ। अनि cos 2 इन्टु 2 थीटा भनेको चाहिँ 2 cos स्क्वायर 2 थीटा माइनस 1 हुने रहेछ। मतलब के हुने रहेछ यो भनेको 2 cos स्क्वायर 2 थीटा माइनस 1 हुने रहेछ होल डिभाइडेड बाई हाम्रो रहेछ 2 sin 2 थीटा इन्टु cos 2 थीटा है त। अब आरएचएसमा पनि एकचोटि हामीले नजर हालौँ। आरएचएसमा नजर हाल्दाखेरि हाम्रो रहेछ माइनस कसेक 4 थीटा रहेछ है। अब माइनस 1 त आइहाल्यो। माइनस 1/sin 4 थीटा भयो भने त कसेक 4 थीटा आउने रहेछ। अनि sin 4 थीटा भनेको त यो तल्लो त sin 4 थीटा नै हो नि त होइन। आगे मेरो sin 4 थीटा भनेको चाहिँ
2 sin 2 थीटा इन्टु cos 2 थीटा गरेको रहेछ अनि यो 2 sin 2 थीटा इन्टु cos 2 थीटालाई फेरि sin 4 थीटा लेख्न मिल्ने रहेछ भनिसकेपछि यति पार्टलाई एकतिर छुट्याउने अनि यतिलाई अर्कोतिर छुट्याउने मतलब के गर्न पाइँदो रहेछ त 2 cos 2 थीटा प्लस 2 cos स्क्वायर 2 थीटा बाई के हुने रहेछ 2 sin 2 थीटा इन्टु cos 2 थीटा माइनस 1 बाई के गर्न मिल्ने रहेछ त 2 sin 2 थीटा 2 sin 2 थीटा इन्टु cos 2 थीटा गर्न मिल्ने रहेछ के गर्न मिल्ने रहेछ त यहाँबाट चाहिँ के गर्ने रहेछ माइनस 1 लाई छुट्टै तलतिरपट्टि लेखिदिएको होइन यो बाई यो अनि फेरि माइनस 1 बाई यो मतलब छुट्टा छुट्टै टर्ममा लेखिदिएको होइन प्लस माइनस बिचमा छ भने यो गर्न मिल्ने रहेछ ओके यति गरिसकेपछि हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यतापट्टि जाउँ यो गरिसकेपछि के हुन्छ त 2 cos 2 थीटा प्लस 2 cos स्क्वायर 2 थीटा यसबाट हाम्रो 2 cos 2 थीटा कमन आउने रहेछ 2 cos 2 थीटा कमन आउने रहेछ भित्रपट्टि भएको भनेको चाहिँ के छ त 1 प्लस cos 2 थीटा 1 प्लस cos 2 थीटा भित्रपट्टि रहेछ डिभाइडेड बाई के छ त हाम्रो 2 sin 2 थीटा इन्टु cos 2 थीटा छ प्लस है त यो भनेको चाहिँ के रहेछ 1 बाई 2 sin 2 थीटा इन्टु cos 2 थीटा भनेको चाहिँ sin 4 थीटा रहेछ है त भनेपछि के रहेछ त यो sin 4 थीटा रहेछ है त यसरी sin 4 थीटा लेख्न मिल्ने रहेछ अब यो 2 र यो 2 क्यान्सल भयो cos 2 थीटा र cos 2 थीटा पनि क्यान्सल भयो अब 1 प्लस cos 2 थीटा भनेको के हो 2 cos स्क्वायर थीटा माइनस 1 गर्ने 2 cos स्क्वायर थीटा माइनस 1 होल डिभाइडेड बाई के हुन्छ sin 2 थीटा भनेको चाहिँ 2 sin थीटा इन्टु cos थीटा है त यो माइनस हो अनि यहाँनिर माइनस के हुने भयो 1 बाई sin 4 थीटा भनेको cosec 4 थीटा cosec 4 थीटा है त 1 बाई sin 4 थीटा भनेको चाहिँ cosec 4 थीटा हुन्छ त्यसपछि हाम्रो यो 1 र यो 1 पनि क्यान्सल आउट भयो 2 cos स्क्वायर थीटा बाई 2 sin थीटा इन्टु cos थीटा माइनस cosec 4 थीटा है त त्यो हुन्छ भनेपछि यो 2 र यो 2 क्यान्सल भयो यो cos र एउटा cos क्यान्सल भयो cos थीटा बाई sin थीटा बाँच्यो माइनस cosec 4 थीटा त छँदैछ है त अब के भयो cos थीटा माइनस sin थीटा भनेको cot थीटा माइनस cosec 4 थीटा है त यसरी चाहिँ हाम्रो के हुने रहेछ त यो क्वेसन पनि सल्भ गर्न सकिने रहेछ ओके अब यो पछि अर्को एउटा क्वेसन छ यो चाहिँ एकदम एक्जाममा सोधिरहेको क्वेसन है त यो पहिली चाहिँ एकदमै फेभरेट क्वेसन थियो अनि यो अहिले आयो भने 3 मार्क्समा आउँछ है त ओके 4 मार्क्सको लागि यो पहिली जुन 100 मार्क्सको हुन्थ्यो होइन यसरी अहिले 75 मार्क्सको बनाएको छ अप्सनल म्याथको जुन 100 मार्क्सको हुँदाखेरि चाहिँ यो क्वेसन चाहिँ वान अफ द मोस्ट फेभरेट क्वेसन थियो है त यो क्वेसन चाहिँ धेरै सोधिरहने क्वेसनमा पर्थ्यो अब अहिले चाहिँ त्यति धेरै त सोधिहाले यो 75 बनाएको त यसपालदेखि नै हो यो अघिल्लो सालदेखि नै हो अब अघिल्लो साल सोधेन हैन यो सोध्न चाहिँ सक्छ है त यो इम्पोर्टेन्ट क्वेसन अब अझै अर्को एउटा इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ एकदम देखिरहेको कुरा है एसईमा एकदम देखिरहेको अर्को क्वेसन भनेको चाहिँ के छ भने cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा इन्टु cos 2 अल्फा है त इन्टु cos 2 बीटा इक्वल टु cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा इन्टु cos 2 अल्फा है त cos 2 अल्फा ओके यसलाई हामी प्रुभ गर्नुपर्ने छ अब यसमा मोस्ट अफ द टाइम चाहिँ के हुन्छ भने थोरै तलतिर बिचमा गएपछि मान्छेहरू अड्किन्छ है त विद्यार्थीहरू त्यस्तो अवस्थामा के गर्ने त एलएचएस को जति गरिन्छ त्यति गर्दै जाने आरएचएस को जति गरिन्छ गर्दै जाने हैन एलएचएस को बिचमा गएर गर्ने आएन क्या त्यहाँबाट मुभ हुने आएन भने के गर्ने त्यही छोडिदिएर आरएचएस तिर लाग्ने आरएचएस पनि गर्दै जाने ठ्याक्कै एलएचएस र आरएचएस गर्दै जाँदाखेरि बिचमा एलएचएस आकै आरएचएस आयो भने के हुन्छ त्यसलाई नै एलएचएस इक्वल टु आरएचएस गरेर प्रुभ गर्न सकिन्छ भनेपछि एलएचएसलाई गर्दै गर्दै आरएचएसै निकाल्नुपर्छ भन्ने छैन आरएचएसलाई गर्दै गर्दै एलएचएसै निकाल्नुपर्छ भन्ने छैन के हुन्छ एलएचएसलाई बिचमा निकाल्दिने आरएचएसलाई नि बिचमा निकाल्दिने भनेपछि दुईटै एउटा निकाल्दियो भने त्यो पनि हाम्रो प्रुभ भयो भनेर चाहिँ भन्न सकिन्छ है त लास्टमा केही लागेन भने त्यो अप्सन पनि अपनाउन सकिन्छ ओके यसलाई एलएचएसबाट जाउँ हामी हैन एलएचएसबाट जाँदाखेरि के छ cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा है त sin स्क्वायर अल्फा भयो अनि यो cos 2 बीटा भनेको चाहिँ के भयो 1 - 2 sin स्क्वायर बीटा गर्न मिल्यो नि हैन 1 - 2 sin स्क्वायर बीटा किनभने cos 2 बीटाको चाहिँ साइन वाला फर्मुला भनेको त यही नै हो ओके भनेपछि अब के गर्ने cos स्क्वायर अल्फा प्लस यो sin स्क्वायर अल्फा इन्टु 1 भनेको के हुन्छ
साइन स्क्वायर अल्फा माइनस यो 2 साइन स्क्वायर अल्फा इन्टु साइन स्क्वायर बिटा हैन, किनभने यो साइन स्क्वायर अल्फाले यसलाई पनि मल्टिप्लाई गर्छ भित्र। ओके, यदि भइसकेपछि कस स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा भनेको त 1 हुन्छ। किन 1 हुन्छ? किनभने कस स्क्वायर र साइन स्क्वायर छ अनि समेसनमा छ अनि एंगलको नेचर एउटै छ, अल्फा अल्फा छ भनेपछि के भयो? यो 1 भयो माइनस 2 साइन स्क्वायर अल्फा इन्टु साइन स्क्वायर बिटा भयो। अब हामीलाई आरएचएसमा बिटा चाहिएको छ नि त हैन, कस स्क्वायर बिटा चाहिएको छ, साइन स्क्वायर बिटा पनि चाहिएको छ भनेपछि यो 1 भनेको साइन स्क्वायर बिटा प्लस कस स्क्वायर बिटा लेख्न मिल्छ? साइन स्क्वायर बिटा प्लस कस स्क्वायर बिटा यो लेख्न मिल्छ। किन मिल्छ? एंगलको नेचर एउटै छ र साइन र कसको चाहिँ स्क्वायरको समेसन छ हैन, माइनस 2 साइन स्क्वायर अल्फा इन्टु साइन स्क्वायर बिटा। अब के गर्ने? यो कस स्क्वायर अल्फालाई अगाडि लेख्ने, किनभने कस स्क्वायर बिटा त यस्तै छ नि त हैन, कस स्क्वायर बिटा भनेको यस्तै छँदैछ प्लस अब यो साइन स्क्वायर बिटा र माइनस 2 साइन स्क्वायर अल्फा इन्टु साइन स्क्वायर बिटाबाट के कमन छ? यो साइन स्क्वायर बिटा कमन छ भनेपछि साइन स्क्वायर बिटा कमन आयो भने के हुन्छ? यहाँनिर 1 बच्छ, 1 माइनस 2 साइन स्क्वायर अल्फा बच्छ है। अब के हुने रहेछ त? कस स्क्वायर बिटा प्लस साइन स्क्वायर बिटा इन्टु 1 माइनस 2 साइन स्क्वायर अल्फा भनेको चाहिँ कस टु अल्फा हुने रहेछ हैन। यो भनेको चाहिँ एकदम फर्मुलामै छ कस टु अल्फा। यो चाहिँ हाम्रो आरएचएस है त। ओके, यो क्वेसनलाई पनि यसरी सल्भ गर्न सकिन्छ भनेपछि यस्तो टाइपले चाहिँ हामीले के हुने रहेछ त? क्वेसनहरूलाई सल्भ गर्दै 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 गएर चाहिँ म्याक्सिमम प्र्याक्टिसहरूबाट चाहिँ धेरै क्वेसनहरूलाई सल्भ गर्न सकिने रहेछ। अनि अब ट्रिगोनोमेट्रीको के हुन्छ भने यहीँबाट आउँछ भन्न पनि सकिँदैन क्या, किनकि डिफ्रेन्ट कति क्वेसन बन्न सक्छ अनि हरेक क्वेसनको सोल्युसन चाहिँ हरेक डिफ्रेन्ट वेबाट हुन्छ हैन। त्यो भएको कारणले चाहिँ ट्रिगोनोमेट्री सल्भ गर्दाखेरि मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के रहेछ त? हरेक क्वेसनलाई चाहिँ गर्ने ट्राई गर्दै जाने अनि साइन र कसमै गर्ने ट्राई गर्ने। यदि आरएचएसतिर ढल्किन सकिन्छ भने आरएचएसमा ढल्किने, नत्र सकिँदैन भने के गर्ने? साइन र कसमा कन्भर्ट गर्ने अनि जे हुन्छ त्यसलाई हुँदै जान दिने के। अनि स्टेप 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 बन्दै जान्छ, त्यो स्टेप स्टेप बन्दै गइसकेपछि लास्टमा आएर एन्सर आउन सक्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ? एलएचएस गर्दै गइन्छ, सर्टेन ठाउँसम्म आउँछ, त्यहाँबाट केही गर्नै आउँदैन। अब त्यो गर्नै आएन भने नकाट्ने, के गर्ने? आरएचएसबाट सुरु गर्ने। आरएचएसबाट पनि सर्टेन ठाउँसम्म आइपुगिन्छ अनि त्यहाँबाट पनि गर्न आउँदैन, लास्टमा त्यो गर्न नआउने ठाउँ चाहिँ सेम भइदिरहेको हुन्छ कि। एलएचएसबाट पनि सेम तलपट्टि आइदिरहेको हुन्छ, आरएचएसबाट गर्दै जाँदा पनि सेम तलपट्टि आइदिरहेको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने त? दुइटै इक्वल भयो है भनेर लेख्न पनि सकिन्छ। हिन्स एलएचएस इक्वल टु आरएचएसमा लेख्न सकिन्छ, मार्क्स आउँछ है त। त्यो भएको कारणले चाहिँ एलएचएसलाई गर्दै आरएचएसै निकाल्नुपर्छ भन्ने पनि छैन र आरएचएसलाई गर्दै एलएचएस पनि निकाल्नुपर्छ भन्ने छैन हैन। जुन तरिकाबाट जुन साइडबाट सजिलो लाग्छ त्यही साइडबाट गर्दा पनि हुन्छ है त। ओके ल मित्र, छोड्यौँ।